नमस्कार कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी प्रत्येक दिन कुराकानी गर्ने गर्छौँ आज पनि बुद्ध राइजमा अलिक हामीले फरक प्रस्तुति तपाईँहरूमा आजमा लिएर आएका छौँ र 14 वर्षदेखि एकजना युवा विदेशमा जानुभयो पढ्नुभयो व्यवसाय सञ्चालन गर्नुभयो र धेरै युवाहरू हुन्छन् पढ्न जान्छन् र त्यहाँ व्यवसाय सञ्चालन गर्दछन् अथवा कुनै काम गर्दछन् र उतै पलायन हुने अवस्था अहिले नेपालको रहेको छ तर उहाँ भने 14 वर्षपछि अहिले नेपालमा फर्केर पाँचजनाको समूह बनाएर पाँचजना युवा मिलेर अहिले रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकामा एउटा अत्याधुनिक कपडा उद्योग सञ्चालनमा ल्याउनु भएको छ उहाँ हुनुहुन्छ युवा व्यवसायी इन्द्र खड्का तपाईँलाई कार्यक्रममा स्वागत छ नमस्कार धन्यवाद सन्चै आरामै हुनुहुन्छ हजुर आरामै एकदम ठिकठाक छ 14 वर्षपछि नेपालमा आएपछि तपाईँले एउटा उद्योग सञ्चालन गर्नुभएको छ होइन हजुर कहाँबाट आयो तपाईँलाई यो 14 वर्ष विदेशमा रहँदाखेरिमा नेपालमै आएर केही गर्नुपर्छ भन्ने सोच कहाँबाट आयो तपाईँमा मलाई कस्तो लामो समयमा विदेश बसेँ विदेश बस्दाखेरि म एकै ठाउँमा नबसेर तपाईँको मेरो होटेल व्यवसाय अथवा होटेलमा म एउटा सेफ थिएँ फाइभ स्टार होटेलमा म स्विजरल्यान्ड युके लगायत युरोपका अरू विभिन्न देशहरूमा काम गर्ने अवसर मिल्यो साथै म धेरै बस्दाखेरि कस्तो हुन्थ्यो भने त्यहाँको बजारहरू हेर्दा हामीसँगको तुलनाका देशहरू जस्तै बङ्गलादेश तपाईँको फिलिपिन भियतनामका प्रोडक्टहरू जतासुकै छ्यापछ्यापी देख्न पाइन्थ्यो हाम्रो नेपाली प्रोडक्टहरू तपाईँको मेड इन नेपालहरू देख्न कोही पनि पाइँदैन थियो कि अनि कता कति यसो अकल झुकल पश्मिनाहरूका देख्न पाइन्थ्यो पहिला त्यो पनि अहिले खासै देख्न पाइँदैन त्यसले गर्दाखेरि मलाई कता कता स्वदेशमै गएर केही गरौँ कि भन्ने सधैँ भुटभुटी भइरहन्थ्यो र मैले जब अमेरिका गएँ म लास्ट टाइममा त्यसपछि त्यहाँ मैले जुन एउटा व्यवसाय गर्छु भन्ने हिसाबले गएको थिएँ त्यसपछि मलाई त्यहाँ बस्न मन लागेन नेपालमै स्वदेशमै आएर केही गर्छु यहीँ गरौँ आफ्नै देशमा गर्दाखेरिको मजा बेग्लै हुन्छ आफन्त घर परिवार सबैसँग मैले कस्तो नि धेरै परिवारको जो विदेशमा गएर तपाईँको राम्रो प्रगति गरेकाको पनि घरमा बाबा आमा बुढी आमाहरू एक्लै बसेको अवस्था देखेको छु तिनको दयनीय अवस्था देखेको छु देशको पनि त्यस्तै छ त्यही भएर नेपालमै स्वदेशै फर्केर केही गरौँ भन्ने भावनाले म फर्केको अब तपाईँहरू फरक फरक ठाउँका कोही बुटवलका हुनुहुन्छ कोही तिरोतमाका हुनुहुन्छ युवाहरू पाँचजना मिल्नु भएको छ होइन संयुक्त रूपमा एउटा व्यवसाय सञ्चालन गर्नुभएको छ कसरी तपाईँहरूले यो जमघट मिल्यो र कहाँबाट यो यहीँ नै गर्नुपर्छ र यो कपडा उद्योग नै सञ्चालन गर्नुपर्छ भन्ने कहाँबाट सोच आयो तपाईँहरूमा म लगभग अहिले नेपाल फर्केको 2 वर्ष हुन लाग्यो फर्किसकेपछि मेरो बालकपनकै साथी हामी स्कुलदेखिकै साथी डम्बर तिवारीजीसँग मेरो बाक्लो भेट भइरहन्थ्यो र मैले एउटा दुई तिनवटा कन्सेप्टहरू लिएर डुलिरहेको थिएँ कि के काम गर्दा ठिक हुन्छ होला भने होटेलको लाइन तथा अरू पनि उद्योग व्यवसायको त्यो भेट हुँदाहुँदै यहीँ होजेरी लाइनकै श्री लक्ष्मण भण्डारीजी सुरेश भण्डारीजी शरण गाईसँग हाम्रो चिनजान भयो भेट भयो त्यसपछि हामीले यसबारेमा छलफल गऱ्यौँ नेपालमा यो जाडोयामका कपडाहरूको सम्भाव्यता बजारको बुन्ने अवसर हामीले मिल्यो हामी छलफल गऱ्यौँ यसको लागि हामीले तपाईँको लुधियाना तथा इन्डियाका विभिन्न ठुला सहरहरूमा त्यहाँको मल्टिनेसनल फ्याक्ट्रीहरूमा जस्तै मन्टी कार्लो ओसवालको भ्रमण गर्ने अवसर पनि मिल्यो त्यसपछि आएर हामीले नेपाली बजारमा देख्यौँ कि नेपालमा खपत हुने यी जुन जाडोयामका कपडाहरू नेपाली उत्पादनले तपाईँको 20% पनि छेक्न सकेको रहेनछ सबै हाम्रो महँगा आयातहरू तपाईँ विदेशबाटै आउँदो रहेछ अनि हामीले देख्यौँ कि यसमा हामीले अझ उच्च क्वालिटीको उच्च प्रविधि अप्नाएर एउटा राम्रो क्वालिटी दिन सक्यो भने त्यो जुन आयात भइरहेको छ महँगा कपडाको त्यसलाई एउटा निरुत्साहित गर्न सक्छ भन्ने हामीलाई विश्वास लागेर हामीले लिडास फेसन निटवेयर प्राइभेट लिमिटेडको स्थापना गऱ्यौँ यो चाहिँ हाम्रो लगभग 6.5 करोडको लगानीमा स्थापित भएको हो यसमा लगभग तपाईँको 70 जनाभन्दा बढीले रोजगार पाइरहनु भएको छ र यसमा हामीले बढी से बढी महिला स्थानीय महिलाहरूलाई प्राथमिकतामा राखिरहेका छौँ र हामीले अझै पनि यहाँ तपाईँको कामदारहरूको समस्या परेको हुँदाखेरि हामीले स्थानीय महिलाहरूलाई नै पुष महिनादेखि अब एउटा 3 महिने 6 महिने सिलाइ बोली तालिमको दिएर उहाँलाई नै ट्रेनिङ गराएर र उहाँलाई नै त्यही रोजगार दिने व्यवस्था पनि हामी गर्दैछौँ हजुर अब अहिले पछिल्लो समयमा रूपन्देही जिल्लालाई हेर्ने हो भने अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गरेको गौतम बुद्धको जन्मस्थल भूमि र विशेष रूपमा पर्यटन व्यवसायलाई पनि सरकारले यति बेला प्रोत्साहन गरिरहेको अवस्थामा पछिल्लो समयमा रूपन्देही जिल्लामा होटेल व्यवसायहरू खोल्ने क्रम चलिरहेको अवस्थामा तपाईँ पनि एउटा विदेशमा रहँदाखेरिमा पनि होटल सम्बन्धी नै काम गर्नुभएको अनुभव प्राप्त गर्नुभएको यही नै कपडा उद्योग नै सञ्चालन किन आवश्यकता थियो यहाँ अहिले रूपन्देही जिल्ला एउटा हब बनेको छ नेपालको एउटा पर्यटन हब पनि तपाईँको लुम्बिनी अनि तिलोराकोट अरू धार्मिक स्थलहरूले गर्दाखेरि त्यसमा होटेल व्यवसायहरू धेरै खुलिसकेका छन् हजुर मलाई अब होटेल लाइनमेन गरी एउटा नयाँ पनि अनुभव हुन्छ र साथी पनि त्यही जमघटको भेटियो र नेपालमा एउटा उत्पादनमूलक काम गरौँ कुनै चिज यस्तो गर्न सकियोस् कि विदेश पनि निर्यात गर्न सकियोस् यहाँको बजारलाई पनि खपत गर्न सकियोस् हामीले यसमा बढी हामी केन्द्रित भएर यसमा लागेको
र तपाईले भन्नुभयो एउटा उद्योग सञ्चालन गरेपछि कस्तो हुँदैछ यो नेपालमा उद्योग सञ्चालन गर्नको लागि तपाईको अनुभव कस्तो रह्यो दुई वर्ष लाग्यो भन्नुभयो हैन अध्ययनको क्रममा हजुर त्यो प्रक्रियामा कस्तो लाग्यो प्रक्रिया हेर्दा त तपाईको जुन विदेशमा मैले बस्दाखेरि त्यहाँका अनुभवहरू त्यहाँको प्रक्रिया कति सरल सजिलो जस्तै कसैले एउटा प्रोजेक्ट ल्याउँछ भने सरकारले त्यसलाई जग्गा निशुल्क दिने अरु प्राविधिक सहयोगहरु गर्ने ट्रेनिङ दिने त्यो नेपालमा रहिनछ जस्तै हामीले एउटा नर्मल्ली दर्ता गर्न जाँदा पनि सरकारी समस्याहरु धेरै जल्दी त टाइम लाग्ने एउटा दर्ता गर्न पनि तपाईको 6-7 महिना लाग्ने त्यसमा पनि कति मापदण्डहरु पनि त्यही अनुसारका झमेलाहरु त्यो देखियो तर पनि हामीले एउटा लामो गहिरो दुई वर्षको अध्ययन गरिम गर्दाखेरि हामीलाई सजिलै भयो त्यसमा पनिपछि जुन तपाईहरुले सोच बनाउनु भएको थियो त्यो अनुसार भएन जुन सजिलै काम हुन्छ भनी सोच्नु भएको थियो त्यो अनुसार काम भएन त्यो त भएन त्यो त सुरुमा कठिनाई भयो जब हामीले अलि कठिनाई भए तापनि हामीले अलि एक वर्ष भयो हाम्रो सुचारु हुन पनि लागेको छ उत्पादन भइरहेको छ जस्तै बिजुलीका बीचमा आउँछ बिजुलीका समस्या आउँछ हेर्नुस् ती यावत कुराहरु छन् तर त्यो अलि विस्तारै कम हुँदै गएको छ अनुभव पनि भयो हजुर अब पछिल्लो समयमा तपाईहरु यो स्थापना गर्न भएको उद्योग अलि अत्याधुनिक खालको छ भनिएको छ हैन यो कस्तो खालको अत्याधुनिक खालको हो कस्ता कस्ता चीजहरु यसमा उत्पादन भइरहेको छ अहिले हो हजुरले ठीक प्रश्न उठाउनु भयो जस्तै नेपाली बजारमा तपाईले अहिले यही बुटोलमा पनि हाम्रो लगभग 100 भन्दा बढी गार्मेन्ट छन् र तपाईको 30 वटा भन्दा होजारी कम्पनीहरु छन् तर ती सबै कस्तो छ भने पुरानो प्रविधि इन्डियन प्रविधिका तपाईको लो क्वालिटीका बनाउने छन् हामीले चाहिँ एउटा इटालियन जर्मनी प्रविधि भएका उच्च स्तरका मेसिनहरू ल्याएर उच्च हाई टेक्नोलोजिकलका तपाईका टेक्निसियनहरू ल्याएर एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका क्वालिटीहरू बनाइरहेका छौं हामीले र हाम्रा उत्पादनहरू तपाईको हरेक उत्पादनहरूलाई एउटा वेट प्रोसेसिङ स्टीम प्रोसेसिङ के गरेर पनि अन्तर्राष्ट्रिय मापदण्ड अपनाएर र हामीको केमिकल पनि एउटा अन्तर्राष्ट्रिय मापदण्डको लेभलको केमिकलहरू युज गरेर जसले गर्दाखेरि शरीरमा लाउँदाखेरि कुनै एउटा एलर्जी नहुने अथवा कुनै मान्छे हानिकारक नहुने खालको युज गरेर एउटा हाम्रा उत्पादनहरू म ढुक्कका साथ भन्न सक्छु कि हाम्रा उत्पादनहरू अन्तर्राष्ट्रिय स्तरका छन् जस्तै केही महिना अगाडि हामीले काठमाडौँमा नेपाल यान एन्ड एक्सपोको तपाईँको एक्जिबिसन भइरहेको थियो त्यसमा हामीले हाम्रो उत्पादनलाई एउटा एक्जिबिसन गर्न मौका पायौँ त्यहाँ उच्च तहका व्यक्तित्वहरू जस्तै पूर्व प्रधानमन्त्री मानुका नेपाल धननाथ खनालजी शेरबहादुर देउवा तथा पूर्व विशिष्ट मन्त्रीहरू पनि आउनुभएको थियो उहाँहरूले हाम्रो उत्पादनहरू देखेर धेरै प्रशंसा गर्नुभएको थियो र कतिजनाले त यी उत्पादनहरू नेपालमै बनेका होइनन् भनेर हुन् भने विश्वासै गर्नुभएको थिएन यो बाहिरबाट ल्याउनु हो कि हजुरले भन्नुहुन्थ्यो त्योभन्दा हामीलाई के खुसी लाग्यो भन्दाखेरि हाम्रो पहिलो वर्षमै लन्चिङ टाइममै नै हामीले हाम्रा उत्पादनहरू अन्तर्राष्ट्रिय स्तरको बनाउन सक्षम भइसकेका रहेछौँ भन्ने हामीलाई विश्वास लाग्यो र त्यसले गर्दा हाम्रो आगामी दिनहरूमा अझ स्तरको बनाउँछौँ भन्ने हामीलाई विश्वास लाग्छ र अहिले अन्तर्वार्ताको क्रममा पनि तपाईँले भिजिट नेपाल लेखेको यो स्वेटर लाएर पनि आउनु भएको छ आफ्नै उद्योगमा नै उत्पादित हो हजुर यो हाम्रो आफ्नै उत्पादन र यसमा फेरि तपाईँको हाम्रो नेपाली धागो नै युज गरेको छ जस्तै अरू चाहिँ हाम्रो नेपाली कच्चा पदार्थ सबै किसिमको नपाउने हुनाले केही धागोहरू हामीले विदेशबाटै ल्याउनु पर्ने बाध्यता छ तर हामी सकेसम्म नेपाली धागोलाई नै एउटा उत्पादन गर्दै गर्छौँ यो जुन भिजिट नेपाल भनेर नेपाल सरकारले घोषणा गरेको छ यसको प्रचार प्रसारको लागि पनि हो हजुर यो जस्तै नेपाल सरकारले पर्यटन वर्ष 2020 मनाउँदैछ र हामीले पनि एउटा केही गरौँ भन्ने एउटा देशको लागि केही गरौँ भनेको हुनाले र नेपाली धागो विशुद्ध नेपाली धागो प्रयोग गरेर यो भिजिट नेपाल 2020 लोगो अङ्कित हामीले स्वेटरहरू बजारमा ल्याइसकेका छौँ यसमा हाम्रो लुम्बिनी पोखरा र नेपालका कुनै पर्यटकीय स्थलहरूका नामसहित लानेछ र यो हामीले विश्व बजारमा पनि हामीले लैसकेका छौँ जस्तै हाम्रो बेलायतमा रिप्रेजेन्टेटिभ अफिस पनि खुलिसकेको छ त्यहाँबाट पनि हामीले सप्लाई गर्न सुरु गरेका छौँ भर्खरै स्विजरल्यान्डमा पनि हामीले फुटाइसकेका छौँ र यसले के गर्छ भन्दाखेरि नेपाल भ्रमण वर्षमा आउने विदेशी पर्यटकहरूलाई एउटा नेपालप्रति एउटा आकर्षण गर्नेछ यसले चाहिँ नेपालको केही चिनारी गराउनेछ विश्वका कुनै काप्चामा पनि नेपाल भिजिट नेपाल 2020 लोगो अङ्कित स्वेटर लगाएपछि ए नेपाल भन्ने रहेछ देश त्यहाँ एउटा पर्यटन सुरु हुँदोरहेछ भनेर एउटा देशको पर्यटन प्रबन्धनलाई पनि विकास गर्नेछ र नेपाली उत्पादनलाई पनि विदेश निर्यातको लागि एउटा प्लेटफर्म गराउनेछ भन्ने मलाई विश्वास लागेको छ अब नेपाली उत्पादनलाई तपाईँहरूले एउटा अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनु भएको छ हजुर नेपाली यो उत्पादनले ती ठाउँहरूमा जुन गुणस्तरीय जुन कपडाहरू उत्पादन गर्नुभएको छ होइन अथवा त्यहाँको गुणस्तरसँग प्रतिस्पर्धा गर्ने खालको रहेको छ त्यहाँको माग अनुसार यी कपडाहरू जाने गरेको छ डेफिनेटली हामीले यो लन्चिङ टाइममा हामीले भर्खरै हाम्रो स्याम्पलहरू पठाएका छौँ युकेमा र त्यहाँका हाम्रो जुन त्यहाँको एजेन्टहरू हुनुहुन्छ उहाँले हाम्रो स्याम्पलहरू मन पराउनु भएको छ र छिट्टै हाम्रो एउटा एग्रिमेन्ट पनि हुँदैछ हामीले भनौँ उच्च प्रविधिका आधुनिक मेसिनहरू फुल्ली कम्प्युटराइज मेसिनहरूद्वारा उच्च हाई टेक्निसियनहरूद्वारा र हाम्रो एउटा नयाँ आधुनिक प्रोसेसिङमा हामीले जुन उत्पादन गरिरहेका छौँ यसले अन्तर्राष्ट्रिय बजारको कपडाहरूसँग
डेफिनेटली अहिले तुलना कम्पिटिसन गर्न सक्छ, यसमा कुनै आपत्ति छैन. कस्तो छ अहिले माग हेर्दा हेर्दाखेरिमा विदेशमा कस्तो छ र हाम्रो स्वदेशमा नेपालमा नै तपाईँहरूले उत्पादन गर्नुभएका यी वस्तुहरूको माग कस्तो छ अहिले? नेपालमा हामीले लगत्तै यो जाडोयामका कपडाहरू काठमाडौँ, पोखरा, चितवन, नारायणघाटतिर हामीले सप्लाई गरिसकेका छौँ. जहाँ सप्लाई गरेका छन् उहाँका कस्टमरहरूले हाम्रो कपडा, जुन होलसेल व्यापारी हुनुहुन्छ उहाँले हाम्रो कपडा मन पराउनु भएको छ. होला पहिलाका अरू यहाँका स्थानीय कपडाहरूभन्दा केही थोरै महँगो होला, तर हाम्रो जुन क्वालिटी छ, अन्तर्राष्ट्रिय स्तरका क्वालिटीलाई रोक्न सक्ने जुन क्वालिटी छ, त्यसले गर्दाखेरि बजारमा हाम्रो राम्रो प्रभाव छ, हाम्रो राम्रो माल पनि गइरहेको छ अहिले. हजुर, जुन कच्चा पदार्थको कुराकानी गरौँ, तपाईँले अहिले लगाएर आएको भन्नुभएको छ यो नेपालमा उत्पादित र धागोबाट हो भन्नुभएको छ. अरू कच्चा पदार्थहरू नेपालमा पाइन सहज छ कि अथवा विदेशबाट मगाउनु पर्ने अवस्था छ कि कस्तो छ अहिले अवस्था? अब हाम्रो देशको तपाईँलाई थाहै छ औद्योगिक क्षेत्रमा अलिक कमजोरमै छौँ हामी, त्यसकारण सबै कुरो एकैचोटि पाउन गाह्रै छ. हामीले जस्तै धागोहरू, बटमहरू, यसलाई चाहिने यसै मेसिनेरी औजारहरू हामीले इन्डिया, इटली लगायत चाइनाबाट ल्याउनु पर्ने बाध्यता छ. तर हामीले कमसेकम जुन नेपालमा पाइने धागो कच्चा पदार्थ छ त्यो चाहिँ हामीले यहीँ नै प्रयोग गर्ने प्रयास गर्दैछौँ. यहीँबाट नै तपाईँहरूले उत्पादन गर्नुभएको छ? हजुर. अब यो करिब करिब तपाईँहरूको उद्योग स्थापना भएको करिब एक वर्ष अझै पुगेको छैन, हजुर, अहिलेसम्मको अनुभव कस्तो रह्यो? यो तपाईँहरू एउटा साझेदारी व्यवसाय पनि रहेको छ, पाँचजना युवा पनि मिल्नु भएको छ, कस्तो हुँदैछ? हामी पाँचजना युवाहरू सबै एउटा उद्योगी, उहाँहरू चाहिँ म बाहेक अरू उहाँहरू सबै उद्योगी लाइनमै पहिलेदेखि नै हुनुहुन्थ्यो र उहाँहरूको जुन हाम्रो विचारहरू राम्रोसँग मिलिरहेको छ. हामी एक आपसमा कोअपरेसन भएर यसलाई कसरी अगाडि बढाउने, यसमा भविष्यमा हामीले के प्लानिङ गर्ने भनेर एउटा प्लानिङ पनि गराएका छौँ. जस्तै नेक्स्ट इयर के गर्ने, जस्तै हाम्रो राम्रो सम्बन्धले गर्दाखेरि यहाँसम्म पुग्न सकेका छौँ. जस्तै हाम्रो केही महिना अगाडिसम्म हामीलाई एउटा ढुकढुकी डर थियो कि हाम्रा उत्पादनहरू बजारमा कम्पिटिसन गर्न नसक्ने हुन् कि, बजारमा फेल हुने हुन् कि भन्ने थियो. तर जुन हाम्रो बजारमा हाम्रो उत्पादनहरू गयो, यसले चाहिँ हामीलाई एउटा हौसला दिएको छ कि हाम्रो उत्पादनहरू उत्कृष्ट देखिएका छन्, अहिले उत्कृष्ट देखिएका छन्, हजुर. नेपालमा कस्तो अनुभव हुँदो रहेछ? तपाईँले यो विदेशमा रहेर पनि एउटा अनुभव बताइदिनुहोस् न एउटा, होइन, 14 वर्षसम्म काम गर्नुभयो र अब स्वदेशमा पनि अब सुरुवात गर्नुभएको छ, कस्तो अनुभव हुँदो रहेछ र उहाँ गर्दा र यहाँ गर्दाखेरिमा को अनुभव कस्तो हुँदैछ? उहाँ र यहाँको मतलब अरूको धेरै भिन्नता हुन्छ, तर पनि कस्तो सुरुमा केही गाह्रो हुन्छ, जस्तै फेरि फर्केर जाम कि पनि भन्ने हुन्थ्यो जुन यो सर कन्स्ट्रक्सन पिरियडमा अरू बेलामा, होइन. तर अहिले मलाई त्यस्तो छैन, मैले ठिक गरेँ, नेपाल फर्केर आफ्नो स्वदेशमै फर्केर एउटा उद्योग स्थापना गरेँ, एउटा पछि त्यही सामानहरू मैले विदेशमा म जहाँ बसिरहन्थेँ, जहाँ घुमिरहन्थेँ, त्यही ठाउँमा मैले सप्लाई गर्न सक्ने अवस्थामा आज पुगेको छु. त्यसले मलाई एउटा धेरै खुसी लागेको छ. तर धेरै युवाको सोच हुन्छ नि विदेशमा गइयो अब उतैतिर बसौँ, उतैतिर स्थापित हुँ पनि हुन्छ. तपाईँलाई त्यो सोच आयो कि आएन? कुनै बेला पढ्दाखेरिमा अथवा काम गर्दाखेरिमा त्यो सोच आयो कि आएन तपाईँलाई? मलाई बिचमा आयो, जस्तो म बिचमा पनि तपाईँको 6-7 वर्षपछि बिचमा आएर केही गर्छन् गरेको थिएँ. त्यतिखेर फेरि सोचाइ आएन, म फेरि विदेश नै फर्केको पनि थिएँ पहिला. तर अहिले पटक आएपछि मलाई त्यो सोचाइ, 6 वर्ष अगाडिको कुरा भन्नुभयो, 6 वर्ष अगाडि के भयो, त्यो केले गर्दाखेरिमा नेपालमा काम गर्न सकिँदो रहेनछ, अब विदेशै जानुपर्छ भन्ने सोच कहाँबाट आयो? जस्तै 6 वर्ष अगाडि आउँदा सायद मैले राम्रो टिम पनि नभेटाएर होला, जुन एउटा काम गर्ने माहौल मैले खोजेँ. यहाँको माहौलहरू त्यति राम्रो थिएन त्यतिखेर, अहिले बिस्तारै माहौल बन्दै गएको छ. त्यसले गर्दाखेरि मलाई फेरि विदेशकै उतैको आकर्षणले तान्यो र म फेरि त्यो भुटभुटी रहेको हुनाले म फेरि पुनः फर्केर अहिले आएँ र अहिले आएपछि मैले एउटा राम्रो टिम पनि भेटाएँ. त्यसपछि एउटा काम पनि सुरु गर्दाखेरि अब चाहिँ म विदेश जानै सक्दिनँ, किनकि म यहीँको माया, यहीँको लगानीमा, यही एउटा उत्पादनमूलक काममा लागिसकेको छु. र मैले यसका साथसाथै विदेशमा हुने युवा साथीहरूलाई पनि के सल्लाह दिन्छु भने, तपाईँहरू पनि त्यहाँ विदेश अवश्य जानुहोस्, केही सिक्न, नयाँ सिक्न जानुहोस्, तर त्यहाँको सिप र त्यहाँको कमाइ लिएर स्वदेशमै फर्केर केही गर्नुहोस्. हामी सधैँभरि विदेशमा बसेर चल्दैन, हामीले पनि देशले हामीलाई के दियो भन्दा पनि हामीले पनि देशलाई एउटा केही दिन सकौँ भन्ने एउटा भावना राखौँ, अवश्य पनि सफल हुन्छ. मेहनत र लगनशीलता भयो भने सफल अवश्य पाइन्छ. यहाँ धेरै सम्भावनाहरू छन्, यही तपाईँको हाम्रै कपडा उद्योगमा पनि तपाईँको नेपालमा उत्पादन हुने कपडाले हाम्रो बजारलाई ठिकै सकेको छैन. मेरा जस्ता उद्योगहरू अझै 100 खोल्दा पनि नेपाली बजारलाई पुग्दैन र अहिले राम्रो गऱ्यौँ भने विदेश पनि निर्यात गर्न सकिन्छ. जस्तै हामीले इन्डियन, हाम्रो बङ्गलादेशको देख्न सकिन्छ कि अहिले त्यहाँका घर घरमा तपाईँका टेक्सटाइलहरू, होजारीहरू छन्, ती सबै बाहिर निर्यात हुन्छन्. त्यस्तै हामीले पनि त्यो गर्न सकिन्छ. तपाईँले भन्नुभयो 6 वर्ष अघि आउँदा र अहिलेमा माहौल एउटा बनिसकेको अवस्था छ भन्नुभयो, होइन, कस्तो माहौल देख्नुभयो तपाईँले? यो उद्योगमा लगानी गर्ने माहौल कस्तो देख्नुभयो, के देख्नुभयो? जस्तै राम्रो, जस्तै 6 वर्ष पहिला तपाईँको त्यो राजनीतिक माहौलहरू पनि नेपालको त्यति राम्रो थिएन. अहिले एउटा स्थिर सरकार पनि बनिरहेको छ र मान्छेहरूमा पनि एउटा चेतना फैलिएको छ कि तपाईँको देशमै केही गरौँ, एउटा हरेक सुविधाहरू, बिजुलीको पनि उत्पादन बढिरहेछ, अब उद्योगको लागि लाइनलाई पनि समस्या छैन. धेरै यावत कुराहरू पहिलाभन्दा धेरै क्रमिक रूपमा सुधार हुँदै गइरहेको छ.
हजुर जस्तै अब तपाईहरुले एउटा लगानी गर्नु भएको छ साथमा रोजगार दाता पनि हुनुहुन्छ रोजगारी पनि दिनु भएको छ 70 जना भन्दा बढीलाई अति कामदारहरुको व्यवस्थापन जस्तै नेपालकै कामदारहरु छन् कि अथवा भारतबाट मगाउन पर्ने अवस्था छ कि कस्तो छ अहिले कामदारको अवस्था हाम्रो कामदारहरुमा केही कामदारहरु हामीले भारतबाट दुई चार जना त्यो ट्रेनिङको लागि ल्याएका छौ मैले जस्तै कालीगढहरु नेपालमा कालीगढहरु पाउन धेरै समस्या छ हजुर जस्तो यो क्षेत्र अलि कम पनि भएर होला तर हामीले विशेष गरीलाई यही ट्रेनिङ गराएर यहीकालाई उत्पादन गरिरहेका छौ र हामीले आगामी दिनमा पनि हामीले नेपाली स्थानीय नेपालका पनि स्थानीय महिलाहरूलाई किनकि यो महिलाहरूले गर्नलाई सजिलो काम भएको नाले पुरुषलाई भन्दा हामीले महिला स्थानीय एकल महिलाहरू यस्ता दुखित महिलाहरू छन् उहाँलाई ट्रेनिङ दिएर र सिप सिकाएर हामीले उहाँलाई नै हाम्रो कामदार गराउने हामी लक्ष्य राखेको छौ हजुर अब तपाईहरुले अब यही कपडा उद्योगमा नै तपाईहरु यही रहने कि अथवा नयाँ सोच पनि बनाउनु भएको छ अझै उद्योगहरु सञ्चालन गर्नुपर्छ यसलाई यस्तो विस्तार गर्नुपर्छ भने के सोच छ अबको तपाईहरुको योजनाहरु के बनाउनु भएको छ अवश्य अहिलेको जुन यो बजारको माग र हाम्रो जुन उत्पादनहरुको जुन प्रशंसा हामीले पाइरहेका छौँ हामीलाई एउटा हौसला मिलेको छ कि हामीले यसमा उत्पादनमा अझ बढी बढाउनको लागि मेसिनहरू थप्ने जस्तै हाम्रो उत्पादनहरू सम्पूर्ण नेपाली ग्राहकहरूसँग पुर्याउनको लागि हामीले आफ्नै आउटलेटहरू हामीले जस्तै एउटा जोगिटीमा खोलिसकेका छौँ र पोखरामा डिलरसिप पनि राखिसकेका छौँ त्यस्तै गरी नेपालका मुख्य सहरहरूमा जस्तै काठमाडौँ नारायणगढ चितवन पोखरा धरान लगायतमा हाम्रै आफ्नै आउटलेटहरू छिटै नै जस्तै एक दुई वर्षमै हाम्रो खुल्नेछन् हजुर अब तपाईँहरूले यो उद्योगहरू सञ्चालन गर्दा जुन एउटा साझेदारी रूपमा गर्नुभएको छ यही कपडा उद्योगलाई नै निरन्तरता दिने कि अथवा अरू अरू पनि उद्योगहरू सञ्चालन गर्ने तपाईँहरूले योजना बनाउनु भएको छ जस्तै होटल व्यवसाय हुनसक्छ अथवा अन्य क्षेत्र हुनसक्छ हजुर हामीले यसैलाई पनि अझै यसलाई इम्प्रुभ गर्दै यसलाई अझै ठुलो वाइड रेन्जमा लाने विस्तारमा सोचमा छौँ साथै होटल मेरो पहिलेदेखिको एउटा लाइन भएको हुनाले हामीले यो चनौटामा हाम्रो एउटा लुम्बिनी रिसोर्ट भन्ने हाम्रो खुल्दैछ साथीहरूसँग मिलेर त्यसमा पनि हामी पनि मिलेर एउटा लगानी गर्दैछौँ अब सायद छिटै त्यो पनि एक डेढ वर्षसम्म तयार हुँदैछ हजुर अब पछिल्लो समयमा रूपन्देहीको तिरोत्तमा नगरपालिकाले एउटा लगानी सम्मेलनको पनि आयोजना गर्यो होइन कतिको देख्नुहुन्छ यो क्षेत्रमा तपाईँहरूले उद्योग सञ्चालन गरिरहँदाखेरि र अरूले यहाँ यस क्षेत्रमा लगानी गर्दाखेरिमा कस्तो सम्भावनाको क्षेत्र छ यो तिरोत्तमा क्षेत्र यहाँको मेयर उहाँको जुन एउटा जोस जागर छ तथा यहाँको स्थानीय यहाँको हाम्रो नेता बालकृष्ण खाँडी उहाँ दुइटैजना एउटा विकास प्रेमी नेताहरू भएको हुनाले तिरोत्तमा एउटा देशकै एउटा नमुना नगरपालिका बन्नेछ भन्ने मलाई विश्वास छ जस्तै उहाँहरूको जोस जागर उद्योगलाई जुन एउटा सहयोग गर्नुपर्ने भावना उहाँहरूमा छ जस्तै तिरोत्तमा लगानी सम्मेलन पनि गर्नुभयो त्यसले पनि धेरै लगानीकर्ताहरूलाई यहाँ आकर्षण गरेको छ उहाँले सुविधाहरू पनि दिने विश्वास गर्नुभएको छ स्वयं बालकृष्ण खाँडी र हाम्रो नगर प्रमुख वासुदेव घिमिरेज्यू पनि हाम्रो उद्योगमा दुई तिन पटक आएर अनुगमन गरेर के सहयोग चाहिन्छ हामीले गर्न तयार छौँ भनेर उहाँले वचन दिनुभएकै छ बागिसिना खाँडीले त उहाँको उहाँ तथा उहाँ लगायतको परिवारले हाम्रो यस लिराज फेसन निटवेयरका उत्पादनहरू हरेक वर्ष किन्ने वचन दिनुभएको छ त्यस्तै गरी वासुदेव घिमिरे पनि अस्ति भर्खरै आएर हाम्रो उत्पादनहरू धेरै मात्रामा किनेर लानुभएको छ र उहाँले पनि सो वचन दिनुभएको छ तपाईँको उद्योगको अवलोकन गर्नको लागि युवाहरू अथवा तपाईँहरूसँग जान्नको लागि उत्सुकता कतिको पाउनु भएको छ तपाईँहरूले त्यो पाउनु भएको छ कि छैन त्यति धेरै त युवाहरूमा त्यो छैन जस्तै मैले मेरै सङ्घ साथी गाउँले साथीहरूलाई पनि भन्छु तपाईँहरू पनि यस्तै खालको एउटा केही गर्नुहोस् किनकि यो हाम्रो एउटा फ्याक्ट्रीले मात्रै तपाईँको उद्योगमा चल्दैन जस्तै यसमा मलाई अनुभव भयो नि एक वर्ष डेढ वर्ष जुन हिँड्ने यसका सम्भावनाहरू स्कोपहरू देखेँ मैले भने जस्तै हजुरहरू पनि यस्तो खालको खुल्नुहोस् एउटा हाम्रो बजारको माग ठुलो छ हामीले मात्रै माग पुर्याउन सक्दैन भन्दाखेरि केही युवाहरूले यसलाई सकारात्मक रूपमा लिनुभएको छ जस्तै विदेशमा बसेका लगभग चार पाँचजना युवाहरू चाहिँ एउटा फर्किने प्लानमै हुनुहुन्छ यदि खुल्ने तरिकाले जस्तै उहाँलाई मैले कन्भिन्स गर्न सकेँ उहाँलाई मैले मेरो यहाँको अनुभवहरू सुनाएँ जस्तै यहाँका युवाहरू पनि सायद बिस्तारै अब आउनुहुन्छ कि माहौल बनेको छ नेपालको माहौल अब उद्योग सञ्चालनमा माहौल बन्दै गएको छ हजुर नेपालमा भन्दा पनि यो तिलोत्तमा क्षेत्रमा चाहिँ एउटा धेरै राम्रो माहौल बनिसकेको छ यहाँ विभिन्न किसिमका उद्योगहरू अहिले नयाँ खुलिरहेका छन् र बजार पनि राम्रो छ यस क्षेत्रको बजार यस्तो हुन्छ तपाईँले कस्तो क्वालिटीको दिन सक्नुहुन्छ जस्तै तपाईँले निम्न स्तरको क्वालिटी दिएर बजारमा ठग्ने प्रयासले जानुभयो भने त्यो टिक्दैन तर जस्तै तपाईँले एउटा नेपाली ग्राहकहरू पनि तपाईँ एउटा शिक्षित भइसक्नु भएको छ कि उहाँले पनि एउटा क्वालिटी हेर्न जानिसक्नु भएको छ उहाँहरूलाई पनि तपाईँ कस्तो हुन्छ भने थोरै महँगो हाले तापनि एउटा उच्च स्तरको राम्रो क्वालिटीको लाम भन्ने छ त्यो चाहिँ एउटा लिडर्स फेसन नेटवर्कले उहाँको त्यो इच्छाहरू पुरा गर्दैछ हरेक जुन ग्राहकहरूले हाम्रो प्रोडक्सन लानुभएको छ उहाँले एकजनाले दसजनालाई
आह्वान गरिरहेको छ कि लिडर्स फेसन नेटवर्कको प्रोग्राम राम्रो छ भनेर जुन हामीले प्रत्यक्ष रूपमा देख्न पाएको छौँ. हुन्छ, हामी कार्यक्रमको अब अन्तिम चरणमा पनि रहेका छौँ. तपाईँ जस्तै युवालाई के भन्न चाहनुहुन्छ जो विदेशमा हुनुहुन्छ, नेपालमा लगानी गर्न चाहनुहुन्छ होइन, अथवा उहीँ बस्ने नै चाहनुहुन्छ अथवा नेपालमा आउन चाहनुहुन्न, त्यस्ता युवालाई के भन्न चाहनुहुन्छ? मैले त्यस्ता साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू आएर मिहिनेत गरेर ट्राई गर्नुहोस्, अवश्य सफल भइन्छ. आफ्ना घर परिवार बुवा आमा साथीभाइ आफू जन्मेको ठाउँमा एउटा त्यो काम गर्दा त्यहाँबाट एउटा मजा नै बेग्लै हुन्छ. विदेशमा सुख शान्ति होला, त्यहाँको भौतिक सुविधाहरू होला, तर जहिले पनि नेपालको भुटभुटी रहिरहेको हुन्छ. आफ्नै देशमा आएर एउटा अरूलाई रोजगार दिएर आफूले उत्पादन गर्दाखेरिको मजा नै तपाईँको अर्कै बेग्लै छ, जुन मैले आज अनुभव गरिरहेको छु. हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा यस बुद्ध टेलिभिजनले जुन हाम्रो उत्पादन देखेर जुन एउटा हामीलाई एउटा ग्राहक वर्ग सिम एउटा नेपाली बजारमा चिनाउने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद तपाईँलाई. धन्यवाद. आदरणीय दर्शक महानुभाव, यति बेलासम्म हामीले कुराकानी गऱ्यौँ युवा व्यवसायी इन्द्र खड्कासँग. आजको कार्यक्रम बुद्ध राइजबाट म ललित पाण्डे पनि बिदा माग्छु. नमस्कार.